मोटर प्यासन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आजको भिडियोमा स्वागत गर्दै आज भने हामी यमाहा कम्पनीले नेपालमा भित्राएको स्कुटरको प्राइस 2080 कति पर्छ भन्ने बारेमा जान्नेछौँ। है त आजको हाम्रो पहिलो नम्बरमा रहेको छ यमाहा रेजेट 113 सिसी डिस्प्लेसमेन्ट भएको स्कुटी र यो कार्बोरेटर इन्जिनको साथमा आउने गर्दछ भने यसको हाल नेपाली बजारको मूल्य 2,19,900 रुपियाँ रहेको छ। दोस्रो नम्बरमा रहेको छ यमाहा रेजेट आर स्ट्रिट ऱ्याली 113 सिसी डिस्प्लेसमेन्ट भएको स्कुटी यो कार्बोरेटर इन्जिनको साथमा आउने गर्दछ भने यसको हाल नेपाली बजारको मूल्य 2,20,900 रुपियाँ रहेको छ। तेस्रो नम्बरमा रहेको छ यमाहा फेसिनो 113 सिसी डिस्प्लेसमेन्ट भएको स्कुटी जुन चाहिँ कार्बोरेटर इन्जिनको साथमा आउँदछ भने हाल नेपाली बजारको मूल्य 2,18,900 रुपियाँ रहेको छ। चौथो नम्बरमा रहेको छ यमाहा फेसिनो 125 सिसी एफआई इन्जिनको साथमा आउने कलर अप्सन भने तपाईँले रेड एन्ड ब्लू पाउनुहुनेछ। यसको हाल नेपाली बजारको मूल्य 2,67,900 रुपियाँ रहेको छ। पाँचौँ नम्बरमा रहेको छ यमाहा रेजेट आर 125 सिसी एफआई इन्जिन यसको हाल नेपाली बजारको मूल्य 2,74,900 रुपियाँ ड्रम ब्रेन्डको पाउन सक्नुहुनेछ भने यसको एसटी ब्रेन्डको 2,89,900 रुपियाँ रहेको छ। छैटौँ नम्बरमा रहेको छ यमाहा रेजेट आर स्ट्रेट ऱ्याली 125 सिसी एफआई इन्जिन यो दुईवटा कलर अप्सनमा पाउनुहुनेछ ग्रिन र ब्लू। यसको हाल नेपाली बजारको मूल्य 2,79,900 रुपियाँ रहेको छ। सातौँ नम्बरमा रहेको छ यमाहा रेजेट आर 125 सिसी एफआई इन्जिन हाइब्रिड भेरिएन्ट जुन चाहिँ भर्खरै नेपालमा लन्च गरिएको छ। यसको कलर एडिसन भने तपाईँले 5 अप्सनमा पाउन सक्नुहुनेछ। साथै हाल नेपाली बजारको मूल्य 2,79,900 रुपियाँ ड्रम ब्रेन्ड हाइब्रिडको रहेको छ भने 2,89,900 रुपियाँ एसटी ब्रेन्डको रहेको छ र 2,94,900 रुपियाँ हाइब्रिड डिलक्स ब्रेन्डको रहेको छ भने प्रिमियम प्लस भन्ने ब्रेन्डको 2,79,900 रुपियाँ रहेको छ। आठौँ नम्बरमा रहेको छ यमाहा एनम्याक्स 155 सिसी डिस्प्लेसमेन्ट भएको एफआई इन्जिनको साथमा आउने रेड ग्रे ब्ल्याक गरेर 3 कलर अप्सन पाउनुहुनेछ। यसको हाल नेपाली बजारको मूल्य 4,69,900 रुपियाँ रहेको छ। आजको हाम्रो अन्तिम नम्बरमा रहेको छ यमाहा एरोक्स 155 सिसी एफआई इन्जिन जुन चाहिँ यसपालि भर्खरै नेपालमा भित्राइएको छ। यसको हाल नेपाली बजारको मूल्य 4,74,900 रुपियाँ रहेको छ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा भने हामी नयाँ अपडेटको साथमा आउनेछौँ। आज भने म बिदा हुन्छु।